म चाहिँ अब मेरो बुढीलाई एउटा च्यालेन्ज गेम गराउन गइरहेको छु बुढी कता छ हेलो बुढी यहाँ चाहिँ एउटा च्यालेन्ज गेम दिन्छु च्यालेन्ज जितिस् भने $20 जे गेम भयो नि एउटा ट्रिक छ म्याथमेटिकल गेम हो जितिस् भने $20 यहाँ रेडी ए $20 ल गेम यहाँ आइज ल यहाँनिर दिन्छु एकछिन है त्यो पेपर नउजाल म भन्छु गेम के हो भन्दाखेरि गेम चाहिँ गेम चाहिँ के हो भन्दाखेरि त्यो बिस्तारै पेपरलाई तल सार्दै जाने बिस्तारै एकछिन अहिले होइन एकछिन है स्टेप वाइज सार्दै जाने र जोड्दै जाने लास्टमा एन्सर मिल्नु है एकछिन बिस्तारै एकदम बिस्तारी हो जस्तै एउटा यहाँनिर एकछिन है यहाँनिर जस्तै यहाँ एउटा चाहिँ यहाँनिर अब जस्तै अङ्क छ नि यहाँनिर यो जुन अङ्क छ यसलाई चाहिँ बिस्तारै सार्दै जाँदा जोड्दै जाने राख्दै एन्सर दिनु होइन एकछिन ओके ओके रेडी ओके एड भन्ने मलाई भन्नु पऱ्यो 1040 1040 2040 2070 3070 80 90 3090 3090 4090 5000 ओके द एन्सर इज रङ एन्सर चाहिँ 41 हो यु क्यान एड हियर फ्रम 000 7 7 8 9 10 ला 1 1 1 2 3 4 एक एन्सर इज रङ नाउ एउटा त गेम खेल हारियो होइन अर्को गेम पनि जस्तो पारा नि